विष्णुमाजी हराएकै भन्नुहुन्छ, सार्वजनिक त भइराख्नु भएको छ। हेर्नुहोस् त, तिन दिनमा 50 लाख दर्शकमा सार्वजनिक हुनुभयो। यो ह्यान्डसम भन्ने बित्तिकै सबैभन्दा नराम्रो मान्छेहरूको लिस्टमा आफ्नो नाम छ जस्तो लाग्छ, लाज लाग्छ अहिले। किचका गीतहरू अहिले सुन्न नसकिने, परिवारमा बसेर हेर्न नसकिने आए होइन, र म ती कलाकारहरूलाई यहाँबाट आह्वान पनि गर्न चाहन्छु, कम्तीमा अहिलेका चाहिँ गायक गायिका विशेष गरी गायिकाहरू होइन, तिज गीत विकृतिका गीतहरू गर्नेहरू भोलि आमा बुवा हुनुपर्छ, भोलि हजुरआमा हजुरबा पनि हुनुपर्छ होइन। त्यतिखेर आफ्नो नातिसँग बुहारीसँग बसेर हेर्दै गर्दा होइन उहाँहरूलाई आभास गर्ने, अहिले रमाइलो यङ अब युवा जेनेरेसनमा जोस हुन्छ, अब एउटा होस गुमाएको अवस्थामा। धन्यवाद र सम्पूर्ण भगवान् रूपी दर्शकहरूलाई हाम्रो नमस्कार। मभन्दा सर अलि बढी हेर्छु। यो ह्यान्डसम भन्ने बित्तिकै सबैभन्दा नराम्रो मान्छेहरूको लिस्टमा आफ्नो नाम छ जस्तो लाग्छ, लाज लाग्छ अहिले। राष्ट्रिय लोकहरू प्रतिष्ठानको आज 30 दर कार्यक्रम हजुर भव्य सभ्य रह्यो, त्यो त थाहा भएकै कुरा हो। अझै पोहोर सालभन्दा यसपालिको विशेष अलिकति फरक के पाउनु भयो र के थियो? पहिला हामीले आफ्नै प्राङ्गणमा आफ्नै कार्यालयको अगाडि ग्राउन्डमा आफै स्टेज बनाएर अनि आफैले आफ्नै दिदीबहिनीहरूलाई दाजुभाइहरूले पकाएर होइन अनि खुवाउने उ गरिन्थ्यो गर्थ्यौँ। अब अहिले त्यहाँ स्पेस नभएको कारणले अहिले चाहिँ हामी पार्टी प्यालेसमा ब्याङ्कुटमा बिजी ब्याङ्कुटमा चाहिँ हामीले सम्पन्न गऱ्यौँ र यसमा पनि साथसाथै उल्लेखनीय उपस्थिति रह्यो र हामीले वर्षेनी मौलिक तिज जसले चाहिँ तिजको मर्मलाई बुझेर गाउनुहुन्छ पुराना सर्जक कलाकारहरू तीमध्येबाट हामीले गायिकाहरूलाई सम्मान गर्दै आएका थियौँ र यस वर्ष हामीले अत्यन्तै पुरानी लोक तथा दोहोरी गायिका शकुन्तला थापाज्यूलाई हामीले सम्मान गर्न पायौँ र आजको प्रमुख अतिथि विद्या भट्टराई जो शिक्षा मन्त्री हुनुहुन्छ उहाँको आगमनमा उहाँको प्रमुख अतिथिमा अत्यन्तै भव्य र सभ्य रूपमा कार्यक्रम भयो र यो कार्यक्रमको औपचारिक सञ्चालन हाम्रो महासचिव शिव आमाज्यूले गर्नुभएको थियो, असाध्यै राम्रो भयो होइन। सरले जे भन्यो मेरो नि त्यही बोलीमा कपिराइट लाग्दैन, गीतमा कपिराइट लाग्छ, प्याटर्न राइट लाग्छ होइन, बोलीमा चाहिँ कपिराइट लाग्छ। अब मैले बोल्न पनि सबै कुराहरू मेरो उपाध्यक्ष कृष्ण सरले बोलिसक्नु हजुर एकदमै। अब तिजको मर्म अनुरूप नै हामीले चाहिँ सम्पूर्ण गीत सङ्गीतमा लागेका, गीत सङ्गीतमा सङ्घर्ष गर्दै गरेका सम्पूर्ण हाम्रा चेलीहरू चेलीबेटीहरू दिदीबहिनीहरू लाई चाहिँ बोलाएर हामीले अब न्यानो स्वागतसँगै डर पाउने कार्यक्रम सम्पन्न गरेका छौँ र एउटा काठमाडौँको यो बिचमा यो सहरमा एउटा गाउँमा जे गरिन्थ्यो अनि चेलीहरूलाई माइतीले सम्झिने होइन अनि माइती घरमा चाहिँ चेलीहरू आउने अनि छरिएर बसेका चेलीहरू एक ठाउँमा जम्मा भएर गीत गाउने दर खाने होइन त्यही एउटा संस्कारलाई अलिकति गाउँको झल्को अलिकति हाम्रो रीतिरिवाजलाई संरक्षण सम्वर्धन गर्ने संस्थागत कार्य गर्ने हिसाबले संस्थागत एउटा कर्म मध्येको एउटा कर्म हो आज मौलिक संस्थागत तिज मिलन कार्यक्रम अत्यन्तै भव्य रूपमा सम्पन्न भएको छ र सम्पूर्ण सञ्चारकर्मीहरू आएर हामीलाई चाहिँ हाम्रो आवाज सबै सामु हाम्रो चाहिँ दृश्यहरू हाम्रो दर्खाने यो कार्यक्रम यो परम्परालाई चाहिँ सबै सामु पुर्याइदिने एउटा जमर्को गर्नुभएको छ। सबै सञ्चारकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अग्रज कलाकार भएको भए पनि हुन त यो कुरा यति धेरै उठाउनु भएको छ, यति धेरै उठाउनु भएको छ, यो प्रश्न गर्नु त हामीलाई पनि लाज लाग्छ कि कति एउटै प्रश्न गर्ने कति एउटै उत्तर सुन्ने भन्ने पनि हुन्छ कि अहिले यो कति धेरै भनौँ न लोकतान्त्रिक प्रतिष्ठानले यति राम्रो काम गरिरहनु भएको छ, अब यो गलत कदमलाई चाहिँ चाहनुहुन्न है, यस्तो गर्नुपर्छ भनेर तपाईँहरूले कलाकारहरूलाई सम्झाइरहँदा पनि कलाकारहरूको कठिनै भएर राष्ट्रिय लोकतान्त्रिक प्रतिष्ठान
भएको हो कि भनेको नमान्नु भएको हो कि होइन, यो अलिकति एकदमै गहिरोसँग सोच्नुपर्ने विषय पनि छ कि शिव हमाललाई उत्तिकै आवाज उठाउनुहुन्छ, हाम्रो राष्ट्रपति प्रतिष्ठानको अध्यक्ष रीता थापा महर्जीले पनि उत्तिकै नेतृत्व गरिरहनु भएको छ, कृष्ण रेवले दाईसँगै यो विकृति विसङ्गतिले यति धेरै बिग्रियो नि जो दर्शकहरू पनि अहिले अचम्म परिरहनु भएको छ, यो विषयमा थोरै केही बोलिदिनु न यहाँ सबैजना अब होइन हाम्रो संस्थाभित्र एउटा विभाग छ विकृति विसङ्गति न्यूनीकरण, त्यसको चाहिँ संयोजक हाम्रो महासचिवजी हुनुहुन्छ र विकृति विसङ्गतिको बारेमा मैले कुरा गर्दा मेरो दृष्टिकोण आफ्नो दृष्टिकोण राख्नुपर्दा चाहिँ सम्पूर्ण सञ्चार माध्यमहरूले हजुरहरू जस्तो सञ्चारकर्मीहरूले त्यसै गरी चाहिँ हामी सत्कर्म एउटा गीत सङ्गीतमा एउटा शुद्ध मनले एउटा हाम्रो लोक संस्कृतिलाई जगेर्न गर्नुपर्छ र मेरो जीवन यही गीत सङ्गीतमा समर्पित गर्नुपर्छ भन्ने एउटा कर्मठ एउटा समर्पण भएका सम्पूर्ण सर्जक स्रष्टाहरूले कलाकारहरूले त्यस्ता खालका कलाकारहरूलाई त्यस्ता खालका सिर्जनाहरूलाई वास्तवमै बहिष्कार गर्नुपर्छ भन्ने लाग्छ होइन, र त्योसँगै प्रमुख चाहिँ जिम्मेवारी त राज्य हो होइन, राज्यसँग जोडिएका हामी जनता र जनतासँग रिलेटेड सम्पूर्ण सामाजिक यो सामाजिक अपराध हो भन्ने भन्न रुचाउँछु, किनकि तिजका गीतहरू अहिले सुन्न नसकिने परिवारमा बसेर हेर्न नसकिने आए होइन, र म ती कलाकारहरूलाई यहाँबाट आह्वान पनि गर्न चाहन्छु कम्तीमा अहिलेका चाहिँ गायक गायिका विशेष गरी गायिकाहरू होइन तिज गीत विकृतिका गीतहरू गर्नेहरू भोलि आमा बुवा हुनुपर्छ, भोलि हजुरआमा हजुरबा पनि हुनुपर्छ होइन, त्यतिखेर आफ्नो नातिसँग बुहारीसँग बसेर हेर्दै गर्दा होइन उहाँहरूलाई आभास गर्ने अहिले रमाइलो यङ अब युवा जेनेरेसनमा जोस हुन्छ अब एउटा होस गुमाएको अवस्थामा उहाँहरूले गर्नुहोला होइन, तर पछि आफू बुढेसकालमा आफ्नो नातिहरूसँग आफ्नो छोरा बुहारीसँग आफ्नो परिवारसँग हेर्दै गर्दा त्यो नातिले प्रश्न गर्ने खालका गीतहरू नगाउँ, त्यो छोराले बुहारीले प्रश्न गर्ने खालको गीत नगाउँ, अनि एउटा नारीको अस्तित्वमा प्रश्न चिन्ह आउने गरी चाहिँ गीत नगरौँ होइन, नारी प्रधान एउटा तिज हो तिज यो हरितालीका तिज र त्यही सेरोफेरमा रहेर आफ्ना नारीका सशक्तिकरणका आवाजहरू उठाउँ, अनि नारीको रीतिरिवाज नारीका दुःख वेदनाहरू अनि वर्षभरि गरिने कर्महरू एउटा सङ्गीतको माध्यमबाट माइती र चेलीहरूको संवाद होइन अनेक किसिमका छन् विषयवस्तु हामीले दर्शाउन सक्छौँ, अझै हाम्रो समाजमा लुकेर बसेका कति चेलीहरू एउटा शोषित हुनुहुन्छ हिंसक एउटा हिंसामा पर्नु भएको छ होइन, त्यस्ता आवाजहरूलाई चाहिँ गीतको माध्यमबाट पोखाउँ, साँच्चीकै यस्तो हाम्रो एउटा समाज बनाए जस्तै हो गीत पनि, गीत एउटा समाजको ऐना भने जस्तै गीत एउटा निर्माण गर्दा समग्र एउटा टिम चाहिन्छ, लेख्नेले सही लेखिदिन पऱ्यो अनि लय गरिदिनेले सही एउटा तिजको लय मौलिक लयभित्र रहेर लय गरिदिनु पऱ्यो अनि गाउनेले कस्ता शब्दहरू छन् यो गीतमा कमसेकम शब्दलाई ख्याल गरेर गाइदिन पऱ्यो र निर्देशन गर्नेले पनि तिजको मर्म नमर्ने गरी नारीको अस्तित्वमा प्रश्न चिन्ह नआउने गरी कमसेकम निर्देशन गरिदिनु पऱ्यो, त्यो एउटा समग्र टिमले एउटा सुन्दर गीत निर्माण गरेर हामीलाई समाजलाई दियो भने समाजले पनि अब हामी निर्देशक पनि बुढो हुनुपर्छ, गायक गायिका पनि बुढो हुनुपर्छ, मोडलहरू पनि बुढो हुनुपर्छ, भोलि बुढेसकालमा आफू मरेर जाँदा कम्तीमा मलामीहरूले गाउने गीत भावी पिँढीले गाउने गीत सम्झिने गीत होइन आहा यस्तो गीत गाउने भनेर एउटा त्यति मात्रै सम्झिनुभयो भने वास्तवमा त्यो छाडा गीत गाउनेहरू चाहिँ आफूलाई कन्ट्रोल गर्नुहुन्छ जस्तो लाग्छ। ओके, मैले कमेन्ट धेरै हेरिरहेको छु कि अहिले होइन शिव हमाललाई तपाईँको गीत यहीँबाट मौन बस्नु भएको छ, तर म तपाईँलाई मौन बस्न दिनेवाला छैन है, म पनि दिनेवाला छैन, होइन यसै छ, म डर त जिन्दगीमा नभएको मसँग भनेको डर मात्रै हो सबै छ होइन, त्यही भएर म त तपाईँसँग हरेक चिजमा यो उडाएर यो मेरो उपाध्यक्षज्यूको नयाँ भर्सन सुन्न खोजिरहेको केही पनि होइन, ठिक छ। अब जस्तो यो दर्शकहरूले छाडा गीत आयो भन्नुहुन्छ त्यही छाडा गीत हेर्नुहुन्छ, तर मौलिकता बोकेका गीतहरू हेर्नुहुन्छ होइन, कमेन्टमा प्रतिष्ठान के हेरेर बसिरहेछ, प्रतिष्ठान किन चुप, किन बहिष्कार गर्नु, शिव हमाल किन यो, त्यस्तो त्यस्ता कमेन्टहरू धेरै आयो कि होइन, तिज गीतलाई लिएर विशेष गरेर अब कस्ता कस्ता तिज गीत आएको छन् भन्ने कुरा त यहाँहरूले पनि हेरिराख्नु भएको छ, धेरै कलाकारहरूलाई पत्र काटेर पनि पठाउनु भयो होइन,
हामीले संस्थागत कर्म गरिरहेका छौँ. संस्थागत कर्म आह्वान अब विकृति विसङ्गति न्यूनीकरणको चाहिँ संयोजक उहाँ नै हुनुहुन्छ होइन. हामीले रेकर्डिङ हुनु अगावै केही कुराहरू त्यस्तो थाहा पाएको छौँ भने रेकर्डिङ पनि बन्द गराएका छौँ. अनुरोध गरेर अनुरोध गर्ने हो भन्ने हो हामीले जबरजस्ती गर्ने राज्यले त्यस्तो अधिकार पनि चाहिँ प्रत्यावधि दिएको छैन हामीलाई गराएको छैन होइन. त्यसैले हामीले त एउटा सामाजिक संस्थाको संस्थागत एउटा कर्मको एउटा काम गर्ने हो. हामीले आवाज उठाइदिने हो हामीले अनुरोध गर्ने हो. कति सर्जक स्रष्टाहरूले हाम्रो अनुरोधलाई हाम्रो आग्रहलाई चाहिँ उहाँहरूले सहर्ष स्वीकारेर अनि महसुस गरेर उहाँले केही गीतहरू गाउनु भए गर्नुहुन्न त्यस्ता खालका गीतहरू हामीले नगराउन पनि प्रेरित गरेका छौँ. कति गीतहरू युट्युबबाट नि हटाउन लागेको छौँ. अब हाम्रै केन्द्रीय सदस्य शान्ति श्रीलाई सार्वजनिक रूपमा उहाँले विज्ञप्ति मार्फत माफी पनि माग्नुभयो. हामीले संस्थागत गर्नुपर्ने कर्म गरिरहेका छौँ. त्योभन्दा अभिन्न ठुलो निकाय हो राज्य हो. राज्यले व्यवस्थापन नगर्दासम्म हामीले मात्रै गरेर नहोला जस्तो लाग्छ मलाई. घर घरमा स्टुडियो छन् अनि कुना कुनामा चाहिँ कुना कन्दराबाट युट्युबमा अपलोड गर्न सकिन्छ होइन. अब सबैलाई खोज्दै पछ्याउँदै जाने हाम्रो आफ्नो व्यक्तिगत जीवन पनि छ संस्थागत जीवन पनि छ हाम्रो मर्यादा पनि छ. वास्तवमा यो कुरालाई कन्ट्रोल गर्नको लागि सबै सञ्चारकर्मी एक हुनु पऱ्यो अनि सञ्चार माध्यम एक हुनु पऱ्यो. बहिष्कार गर्नु पऱ्यो राज्यले बहिष्कार गर्नु पऱ्यो. राज्यले दण्डित गर्नु पऱ्यो भन के अरे खबरदारी गर्दा पनि गरी रिपिट गरिरह्यो भने राज्यले दण्डित गर्नु पऱ्यो. त्यसरी नै कन्ट्रोल हुने हो होइन. त्यसैले म विशेष आग्रह चाहिँ राज्यलाई नै गर्न चाहन्छु र हाम्रो म मात्रै बोले होइन कि तपाईँ एकदमै धेरै गाली खानु भएको गायिकामध्ये यसपालि शान्ति परिवार दिदीहरू हाले तिमीलाई युएसमा हुनुहुन्छ. दिदीलाई यति धेरै नेगेटिभ कमेन्ट आएको छ कि छाडा दोहोरी छाडा गीत तिज गीत अलिकति यति राम्रो कलाकार यति राम्रो गायिका भएर पनि यसो छाडा गीत गाउने किन यस्तो भनेर उहाँको पर्सनल फेसबुक एकाउन्टका फोटोहरूमा गएर पनि दर्शकहरूले कमेन्ट गर्नु भएको छ होइन. एकदमै नराम्रो कमेन्टहरू गर्दै राख्नु भएको छ. शान्ति दिदीबाट चाहिँ के कस्तो प्रतिक्रिया छ यसपालि अब यस्तो छ. अब शान्तिजीले यो वर्ष कतिवटा दुईवटा तिनवटा गीतहरू त्यो खालका शैलीकै तिनवटा मात्रै गीत गाए तर अहिलेसम्म 3000 गीत गाउनु भनेपछि 2997 गीत राम्रो गीत गाएको सरक्क बिर्सियो. तिनवटा गीत गाइयो. तिनवटा गीतले चाहिँ हामीलाई पनि पोल्यो. के पोल्यो पोल्यो भन्ने गीत रहेछ. हामीलाई पनि पोल्यो होइन. दर्शक आम जनमानसलाई पोल्यो. सबैलाई मन दुख्यो र बढीभन्दा शान्तिलाई पोल्यो. शान्तिलाई सबैले हुर्किएर फुर्किएकी सबैले रुचाएकी गायिका सबैले स्वीकारेको गायिकालाईबाट त्यो खालको काम हुँदाखेरिमा दर्शक श्रोतालाई अलि कस्तो मन दुख्यो. किनकि उहाँको एउटा सेन्टिमेन्टसँग मन दुख्छ मन दुख्यो र शान्तिलाई त्यो खालको गाली मैले पनि हेरेँ र शान्ति फेरि यसरी स्वीकार दिनुभयो यसरी स्वीकार दिनुभयो. आइन्दा होइन अब माफी मागिसकेपछि उहाँका त्यो खालका अब त्यस्ता ऊ लाग्ने अर्थ लाग्ने गीतहरू आए यसको अर्थ के हो भने त्यो पहिल्यै रेकर्ड भइसकेका रहेछन्. तर उहाँले चाहिँ म होइन सदा सर्वदा म यसरी आएको होइन मेरो ब्याकग्राउन्ड यो होइन म यो खालका कहिलेकाहीँ खुट्टो चिप्लिँदो रहेछ भनेर उहाँले माफी माग्नु. सायद अब शान्तिजीले कहिले पनि राम्रो गीत त्यस्ता गीतहरू छानेर गाउनुहुन्छ भने हामीलाई पनि आशा छ. अब त्यही त आशै गर्ने हो त अर्काको कुरामा होइन. अगि आजको टाइटल होइन टाइटलभन्दा पनि दर्शकहरूले खोज्नु भएको यो एउटा गहिरो चिन्तन होइन एकदमै गहिरो विषय पनि छ. कतिलाई प्रश्न गर्ने पोहोर पनि यही विषयमा लिएर प्रश्न गरेका थियौँ. प्रतिष्ठानले विष्णु बाजुलाई सार्वजनिक गर्न सक्नुहुन्छ या सक्नुहुन्न अथवा उहाँको एउटै फोटो भए पनि नयाँ फोटो हामी हेर्न चाहन्छौँ. अब एउटा कुरा विष्णुमाजी हराएकै भन्नुहुन्छ सार्वजनिक त भइराख्नु भएको छ. हेर्नुहोस् त 3 दिनमा 50 लाख दर्शकमा सार्वजनिक हुनु. अब घर घरै म अझ विष्णुबाजी नमस्कार भन्ने त हिँड्नुहुन्न होला होइन र तपाईँहरूलाई मिडिया साथीहरूले उहाँलाई पत्ता लगाउने हो. इन्टरनेसनल एउटा मिडियाको कर्म भनेको लुकेर बसेको पाटोलाई खोल्ट पोट्याउने हो.
भनेपछि अब विश्वमा चाहिँ त्यसरी लुकेको बन्द यो जे छ हल्ला त्यो मान्छेलाई के भयो भने परा एउटा गीत आयो जेलैमा हो जेलैमा चोरी जेलैमा त्यो गीत आफै त जेलभित्र पछाडि लुकेर गीत आयो जस्तो माने तर एउटा कुरा हामीले बुझ्न आवश्यक छ विश्वमा अहिले गाउँदै गर्दा त्यो गीत कसले लेख्नु भयो सुन्दरमणि अनि तर त्यही गीत सुन्दरमणिले लेख्नु गाउनुभयो उहाँलाई अपराधीकरण गरियो गाउनुभयो उहाँलाई देवत्वकरण गरियो त्यो पनि होइन होइन लेख्ने मान्छेको सबभन्दा सेन्टिमेन्ट त यहाँ त लेख्ने मान्छेको होइन त त्यस कारण त्यो पनि होइन विश्वमा चाहिँ सायद अब यो म त लुकेर बसेको भन्ने लाग्दैन सार्वजनिक हुनुहुन्छ उहाँ आफ्नो किसिमले आफ्नो पारिश्रमिक लिएर गीत गाउनुहुन्छ होइन त्यो हामीले तिर्न सकौँला नसकौँला त्यो आफ्नो ठाउँमा छ होइन कसैको नैसर्गिक अधिकार हो फेरि म त भन्ने गर्छु संसारका सबै धेरैजना तपाईँले खोल्नुहोस् त्यो गुगलमा धेरै सिक्रेट सुपर स्टारहरू छन् जसले पर्दाभित्र बसेर मा संसार हल्लाइरहेको छन् त्यो रेस्लिङमा पनि हुन्छ नि त कोही के भन्ने एकजना हुन्छ नि सर रमस्ट्रियो मास्क लगाएर जसको मास्क खोल्यो भने त्यो कानुन के अरे उल्लङ्घन हुन्छ अरे होइन त्यसरी मास्कभित्रबाट त्यो प्रत्येक दिन खेलिआए देखिन्छ रेस्ली हेरे तर अनुहार देखिन्न नि त त्यो उसको उहाँको नैसर्गिक अधिकार हो मलाई तपाईँसँग बोल्न मन लाग्दैन त किन बोल्ने नबोल नबोल्न नि भन्ने होइन जस्तो छ नि विश्वमा दिदीको आजभोलि तिज गीत मात्रै आउन थाल्यो अरू अफिसियल गीतहरू आउन छोडे पारिश्रमिक धेरै भयो विष्णु माझीको भन्ने कुराहरू पनि सुनेको छु मैले उहाँले के कति पारिश्रमिक लिनुहुन्छ र पारिश्रमिक दिन नसक्ने भएको भएर नि उहाँले अरू अफिसियल गीत गाउन नलाइएको हो या उहाँले गाउन नचाहनु भयो खै म त त्यो मैले पारिश्रमिक अफर पनि गरेँ होइन कति लिन्छु त पनि थाहा छैन यहाँ अब म त दिनदिनै विष्णुमाझी दिदीको विष्णुमाझी गीत आइदिए म कति म त्यो खुसीको होला म त्यस्तो फ्यान हो अब त्यही आशा गरौँ होइन तपाईँ मैले सुरुमा धेरै वर्ष पहिला उहाँले भर्खरै रेकर्डिङ गाउने बेला एउटा गीत गाएको छु उहाँसँग मैले होइन उहाँलाई मैले त्यतिखेर 5,000 दिएको छु अब नडाटी भन्दा होइन त्यतिखेर उहाँले भर्खरै रेकर्डिङ स्टुडियोमा गाउँदै हुनुहुन्थ्यो होइन र अहिले त उहाँको मान्छेको कलालाई मूल्यमा परिणत गर्नै सकिँदैन त्यसको त्यो अमूल्य निधि हो होइन कला भनेको एउटा फलाम अहिले कति 1500-1600 रुपियाँ किलो होला है 1550 हुँदा बित्तिकै उस्तो चक्का जाम हुन्छ फलाम किन महँगो भनेर तर एक त्यो सुनको अहिले 1.5 लाख पर्छ त्यही पनि महँगो लाग्थ्यो किन्छ मान्छेले त्यो उपयोगिता होइन मूल्य त आफ्नो निर्णय गर्नु पाएँ होइन सर त्यही नै हो एकदम विष्णुमाझीको अहिलेको गीत त्यो गीतले चाहिँ समग्र इन्डस्ट्रीलाई त्यो खडेरीलाई काकाकुललाई सस्तो लोकप्रिय जल पानी दिए जस्तो गीत गाएर धेरै पाउँछु व्यावसायिक हुन्छु होइन स्टेजमा धेरै भाइरल हुन्छु भन्नेहरूका लागि अनि तिज गीत यस्तो जस्तो गरे पनि हुन्छ भन्नेहरूका लागि र समग्र एउटा मौलिकतालाई चाहिँ बिर्सिएर बाटो बिराएर हिँड्नेहरूका लागि विष्णुमाझीको अहिलेको गीत झापटै हो एकदमै उदाहरण अब हाम्रो गाउँतिर चाहिँ पहिले उहाँको उहाँ एउटा सिआरबिटी पालामा उहाँ चाहिँ सिआरबिटी दर्ता गरेर 382 जनाले हेरेर रहेछ त्यो बेचे त कि सम्मान ए चिचिन्डो टिप्न गएको ए सर्प भनी डराए चिचिन्डो टिप्न गएको सर्प भनी डराए अय्या बाबा अय्यामा भन्दै कराए अय्या बाबा अय्यामा भन्दै कराए अय्या बाबा अय्यामा भन्दै कराए अहो लैजा बड्डी लैजा लैजा बड्डी धन्यवाद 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 सबै सबैलाई भयो नि तपाईँ